हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, आजको भिडियो पनि हामी क्यापकट एप्लिकेसनबाट एडिटिङ गर्नेछौँ। त्यसैले तपाईले पनि गुगल प्ले स्टोरबाट क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला, न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नु होला। त्यसपछि तपाईको फोल्डरमा कुन फोल्डरमा फोटो रहेको छ सिम्पली त्यो फोल्डरलाई तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईले फोटोको सेक्सनमा जानुपर्ने हुन्छ। यहाँनिर रहेको छ, यहाँनिर क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईले 18 वटा फोटोलाई सेलेक्ट गर्नु होला। तपाईहरुले 18 वटा फोटोलाई सेलेक्ट गरिदिसकेपछि सिम्पली यो एड बटन देख्नुहुनेछ, यसलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि यहाँनिर देख्नुहुनेछ सम्पूर्ण फोटोहरु यहाँनिर आइसकेको छ। अब हामीले यो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यो स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। फर्मेटको अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले 16:9 को फर्मेटलाई सेलेक्ट गर्नु होला। त्यसपछि तपाईले अब सम्पूर्ण फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फोटोलाई क्लिक गर्नु होला। फोटोलाई क्लिक गरेपछि यहाँबाट तपाईले अब रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी तपाईले दुईवटा फिंगरको सहायताले फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट फोटोलाई क्लिक गर्नु होला, यहीँबाट रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी सबै फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले क्रसरलाई स्टार्टिङ पोइन्टमा लैजानु होला। त्यसपछि तपाईले यो फोटोलाई क्लिक गर्नु होला। यहाँनिर म तपाईलाई एउटा फोटोको डेमो मात्रै दिनेछु, कसरी हामीले फोटोलाई एडजस्ट गर्न सकिन्छ टाइमिङ अनुसार भनेर। तपाईहरुले भने सबै फोटोको त्यही अनुसार मिलाउनु होला। म सबै फोटोको ड्युरेसन मात्रै भन्दिनेछु, किन भन्दाखेरि भिडियो धेरै लामो हुन्छ। फोटोको ड्युरेसन मिलाउनको लागि सिम्पली यहाँनिर तपाईले फिंगरको सहायताले क्लिक गर्नु होला। यति गरिसकेपछि अब तपाईले यहाँनिरबाट ड्र्याग गर्नुपर्ने हुन्छ। यहाँनिर जहाँनिर मैले तपाईलाई क्रसरले अथवा एरोले देखाइरहेको छु यहाँबाट तपाईले यसरी क्लोज गरेर घटाउन सक्नुहुन्छ ड्युरेसन भने तपाईले यसरी खोलेर ड्युरेसन बढाउन सक्नुहुन्छ। यसैगरी तपाईको पहिलो फोटोको ड्युरेसन 2.7 सेकेन्डको रहेको छ, तपाईले यसरी घटाएर 2.7 सेकेन्डको बनाउनु। त्यसपछि सेकेन्ड फोटोको ड्युरेसन तपाईहरुले 1.1 सेकेन्डको बनाउनु पर्ने छ। यसलाई पनि क्लोज गरेर घटाएर 1.1 सेकेन्डको बनाउनु होला। त्यसैगरी तपाईले तेस्रो फोटोलाई टच गर्नु होला। 3 नम्बरको फोटोको 1.2 सेकेन्ड बनाउनु होला। 4 नम्बरको 1.1 सेकेन्ड, 5 नम्बरको 0.4 सेकेन्ड, 6 नम्बरको 0.4 सेकेन्ड, 7 नम्बरको 0.3 सेकेन्ड, 8 नम्बरको 1.1 सेकेन्ड, 9 नम्बरको 0.6 सेकेन्ड, 10 नम्बरको 0.6 सेकेन्ड, 11 नम्बरको 0.8 सेकेन्ड, 12 नम्बरको 0.4 सेकेन्ड, 13 नम्बरको 1.1 सेकेन्ड, 14 नम्बरको 0.4 सेकेन्ड, 15 नम्बरको 0.4 सेकेन्ड, 16 नम्बरको 0.3 सेकेन्ड, 17 नम्बरको 1.2 सेकेन्ड, 18 नम्बरको 0.6 सेकेन्डको तपाईहरुले मैले सिकाए जसरी ड्युरेसन मिलाउनु होला। यहाँनिर तपाईले ध्यान दिनुपर्ने कुराहरु के छ भने जहाँ कम ड्युरेसनको फोटोहरु रहेको छ त्यहाँनिर ड्युरेसन देख्दैन। त्यसकारणले गर्दाखेरि तपाईहरुले यसरी जुम अथवा क्लोज गर्न यहाँबाट सक्नुहुन्छ। यसरी थोरै नम्बरको ड्युरेसन अथवा 0.4 सेकेन्डको 0.3 सेकेन्डको तपाईहरुले ड्युरेसन मिलाउँदाखेरि चाहिँ यहाँबाट दुईवटा फिंगरको सहायताले जुम गर्नुपर्ने हुन्छ। यसरी जुम गरेर मिलाउनु सक्नुहुनेछ। सबै फोटोको ड्युरेसन मिलाइसकेपछि अब हामीले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले पहिलो फोटोमा ल्याएर क्रसर राख्नु होला। त्यसपछि तपाईले सुरुको फोटोलाई क्लिक गर्नु होला। सुरुको फोटोलाई यहाँनिर क्लिक गरेपछि यहाँ स्लाइड बारमा एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ, यो अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले कम्बो अप्सनलाई क्लिक गर्नु होला। कम्बो अप्सनलाई क्लिक गरिसकेपछि तपाईले राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले बाइ सेट टु एनिमेसन देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। यो एनिमेसनलाई सिम्पली तपाईले क्लिक गर्नु होला। त्यसपछि यहीँबाट तपाईहरु ब्याक जानु पर्दैन, अर्को फोटोलाई यहीँबाट क्लिक गर्नु होला। अर्को फोटोलाई क्लिक गरिसकेपछि फेरि तपाईले थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले जुम 1 एनिमेसन देख्न सक्नुहुन्छ, यो एनिमेसनलाई क्लिक गर्नु होला। यसरी तपाईले जुम 1 एनिमेसन क्लिक गरिसकेपछि अब तपाईले थर्ड फोटोलाई पनि यहीँबाट टच गर्नु होला। थर्ड फोटोलाई तपाईले जुम 1 एनिमेसन नै एड गर्नुपर्ने छ। थोरै राइट स्क्रल गरेर तपाईले
यसलाई पनि जुम 1 एनिमेसन एड गर्नुहोला। त्यसपछि तपाईँले 4 नम्बरको फोटोलाई क्लिक गर्नुहोला। 4 नम्बरको फोटोलाई पनि तपाईँले जुम 1 एनिमेसन नै लगाइदिनु होला। म यहाँनिर देखाइरहेको छु। त्यसपछि 5 नम्बरको फोटोलाई क्लिक गर्नुहोला। यसलाई पनि तपाईँले जुम 1 एनिमेसन एड गर्नुहोला। 6 नम्बरको फोटोलाई क्लिक गर्नुहोला। 6 नम्बरको फोटोलाई भने तपाईँले छुट्टै एनिमेसन एड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले पेन्डुलम 2 एनिमेसन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले फेरि 8 नम्बरको फोटोलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले 7 नम्बरको फोटोलाई टच गर्नुहोला। यसलाई पनि तपाईँले पेन्डुलम 2 एनिमेसन नै एड गर्नुहोला। त्यसपछि तपाईँले फेरि 8 नम्बरको फोटोलाई टच गर्नुहोला। 8 नम्बरको फोटोलाई भने तपाईँले जुम 1 एनिमेसन नै एड गर्नुहोला। त्यसपछि तपाईँले 9 नम्बरको फोटोलाई टच गर्नुहोला। 9 नम्बरको फोटोलाई भने तपाईँले बाइसेट 2 एनिमेसन एड गर्नुपर्ने हुन्छ। तपाईँले राइट स्क्रल गरेर बाइसेट 2 एनिमेसन एड गर्नुहोला। त्यसपछि 10 नम्बरको फोटोलाई टच गर्नुहोला। 10 नम्बरको फोटोलाई पनि तपाईँले बाइसेट 2 एनिमेसन एड गर्नुहोला। 11 नम्बरको फोटोलाई टच गर्नुहोला। 11 नम्बरको फोटोलाई तपाईँले जुम 1 एनिमेसन एड गर्नुहोला। 12 नम्बरको फोटोलाई टच गर्नुहोला। 12 नम्बरको फोटोलाई तपाईँले बाइसेट 2 एनिमेसन नै एड गर्नुहोला। 12 नम्बरको फोटोलाई बाइसेट 2 एनिमेसन एड गरिसकेपछि 13 नम्बरको फोटोलाई टच गर्नुहोला। 13 नम्बरको फोटोलाई पनि तपाईँले जुम 1 एनिमेसन एड गर्नुहोला। 14 नम्बरको फोटोलाई टच गर्नुहोला। 14 नम्बरको फोटोलाई पेन्डुलम 2 एनिमेसन एड गर्नुहोला। 15 नम्बरको फोटोलाई टच गर्नुहोला। 15 नम्बरको फोटोलाई पनि पेन्डुलम 2 एनिमेसन एड गर्नुहोला। 16 नम्बरको फोटोलाई टच गर्नुहोला। 16 नम्बरको फोटोलाई पनि तपाईँले पेन्डुलम 2 एनिमेसन एड गर्नुहोला। 17 नम्बरको फोटोलाई टच गर्नुहोला। 17 नम्बरको फोटोलाई भने तपाईँले जुम 1 एनिमेसन एड गर्नुहोला। 17 र 8 लाई तपाईँले जुम 1 एनिमेसन एड गर्नुहोला। सबै फोटोमा एनिमेसन एड गरिसकेपछि अब तपाईँले यो टिक मार्कलाई एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर 3 चोटि प्रेस गरेर ब्याक आउनुहोला। यसरी ब्याक आइसकेपछि अब हामीले यो फोटोहरुमा इफेक्ट एड गर्नेछौँ। इफेक्ट एड गर्नको लागि तपाईँले सेकेन्ड फोटोमा जानुहोला। सुरुको फोटोलाई तपाईँले कुनै पनि इफेक्ट एड गर्नु पर्दैन। सेकेन्ड फोटोमा गएर क्रसरलाई राख्नुहोला। त्यसपछि यहाँनिर तपाईँले क्लिक नगर्नुहोला फोटोलाई। यहाँनिर डाइरेक्ट स्लाइड बारमा गएर इफेक्टको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि भिडियो इफेक्टलाई क्लिक गर्नुहोला। भिडियो इफेक्टलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईँले सुरुमा सक वेभ इफेक्ट एड गर्नुपर्छ। त्यसको लागि तपाईँले यहाँनिर पार्टीको अप्सनमा क्लिक गर्नुहोला। पार्टीको अप्सनमा क्लिक गरेपछि यहाँनिर सक वेभ इफेक्ट देख्न सक्नुहुन्छ। सिम्पली यसलाई क्लिक गरेर यहाँ टिक मार्कलाई ओके गर्नुहोला। यति गरिसकेपछि अब हामीले माथिको फोटोभरि मात्रै राख्नुपर्ने छ। त्यसको लागि यहाँबाट ड्र्याग गर्नुहोला। ड्र्याग गरेर घटाएर माथिको फोटोभरि मात्रै बनाउनुहोला। त्यसपछि तपाईँले दुईवटा फोटोलाई यहाँनिर रिपल इफेक्ट एड गर्नुपर्छ। तपाईँले फोटोलाई दुईचोटि क्लिक गर्नुहोला। यहाँ भिडियो इफेक्टमा गएर क्लिक गर्नुहोला। तपाईँले यही पार्टीकै सेक्सनमा यहाँ रिपल इफेक्ट पनि रहेको छ। सिम्पली यसलाई क्लिक गर्नुहोला। त्यसपछि यो टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि यसको ड्युरेसन पनि तपाईँले घटाउनु होला। घटाएर माथिको फोटोभरि बनाउनु पर्ने हुन्छ। यसो गरेर तपाईँले अब सेकेन्ड फोटोमा पनि हामीले रिपल इफेक्ट एड गर्नेछौँ। त्यसको लागि तपाईँले यहाँबाट कपीको अप्सन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर यसलाई कपी गरिदिनु होला। यहाँनिर अलिकति मिलेको छैन, तपाईँले थोरै ड्र्याग गरेर मिलाउनु होला। यसलाई पनि थोरै ड्र्याग गरेर खिचेर मिलाउनु होला। त्यसपछि तपाईँले 5 नम्बरको फोटोलाई दुईचोटि टच गर्नुहोला। भिडियो इफेक्टको आइकन यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि अब तपाईँहरू डिटेल्सको अप्सनमा जानुहोला। डिटेल्सको अप्सनमा क्लिक गर्नु भएपछि यहाँनिर स्टार ब्रस्ट भन्ने इफेक्ट भेट्न सक्नुहुन्छ। सिम्पली यसलाई क्लिक गर्नुहोला र यो टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि तपाईँले यसलाई ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनुहोला। अब हामीले फेरि दुईवटा फोटोलाई यही कन्टिन्यू इफेक्ट एड गर्नेछौँ। त्यसको लागि तपाईँले यो कपीको अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यसलाई ड्र्याग गरेर मिलाउनु होला। फेरि यसलाई तपाईँले कपी गरेर माथिको अर्को फोटोमा पनि मिलाउनु होला र यसलाई ड्र्याग गरेर तपाईँले फोटोभरि बनाइदिनु होला। त्यसपछि तपाईँले 8 नम्बरको फोटोलाई दुईचोटि टच गर्नुहोला। भिडियो इफेक्टको आइकन आउँछ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईँले पार्टीको सेक्सनमा गएर क्लिक गर्नुहोला। यहाँबाट तपाईँले स्क्रल डाउन गर्नुहोला। रिपल इफेक्ट यहाँ रहेको हुन्छ। यसलाई सेलेक्ट गरेर जस्ट तपाईँले टिक मार्कलाई ओके गर्नुहोला। त्यसपछि तपाईँले यो इफेक्टलाई माथिको फोटोभरि ड्र्याग गरेर मिलाउनु होला। त्यसपछि तपाईँले दुईवटा फोटोलाई कुनै पनि इफेक्ट एड गर्नु पर्दैन। त्यसपछि अर्को फोटोमा जानुहोला। दुईचोटि टच गर्नुहोला। भिडियो इफेक्टको आइकन आउँछ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरेपछि यहाँनिर सक वेभ इफेक्ट देख्न सक्नुहुन्छ पार्टीकै सेक्सनमा। यसलाई क्लिक गर्नुहोला र यो टिक मार्कलाई ओके गर्नुहोला। यसलाई पनि माथिको फोटोभरि मिलाउनु होला। 11 नम्बरको फोटोमा तपाईँले सक वेभ इफेक्ट एड गरिसकेपछि यो इफेक्टलाई तपाईँले कपी गर्नुहोला।
कपी गरेर तपाईले 13 नम्बरको फोटो भरि यसरी ड्र्याग गरेर मिलाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले सारेर मिलाउनु होला। स्टार्टिङ पोइन्टमा मिलाएर ड्र्याग गरेर फोटो भरि बनाइदिनु होला। त्यसपछि तपाईले 14 नम्बरको फोटोलाई दुईचोटी टच गर्नु होला। त्यसपछि यो भिडियो इफेक्टमा गएर क्लिक गर्नु होला। यहाँबाट क्लिक गरिसकेपछि डिटेल्सको अप्सनमा तपाईले क्लिक गर्नुपर्ने छ। डिटेल्सको अप्सनमा क्लिक गरिसकेपछि यो अप्सन आउँछ। यहाँनिर स्टार ब्रश इफेक्ट रहेको छ, यसलाई क्लिक गरेर टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले यसलाई माथिको फोटो भरि ड्र्याग गरेर मिलाइदिनु होला। यसरी सारेर मिलाउनु होला। त्यसपछि तपाईले कपी गरेर बाँकी दुईवटा फोटोमा पनि यसै इफेक्टलाई कपी गरेर मिलाउनु होला। त्यसपछि तपाईले 17 नम्बरलाई क्लिक गर्नु होला। दुईचोटी क्लिक गरेपछि भिडियो इफेक्ट आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले पार्टीको सेक्सनमा जानु होला र यसलाई भने तपाईले रिपल इफेक्ट याद गरिदिनु होला। त्यसपछि यो टिक मार्कलाई ओके गर्नु होला। यसलाई ओके गरिसकेपछि यहाँबाट तपाईले ड्र्याग गरेर माथिको फोटो भरि बनाउनु होला। त्यसपछि यसलाई पनि तपाईले कपी गरेर यो माथिको फोटो भरि बनाइदिनु होला। त्यसपछि यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई क्लिक गरेर डिलिट गर्नु होला। डिलिट गरिसकेपछि यहाँबाट तपाईले एक्सपोर्टिङ बटन देख्न सक्नुहुन्छ माथि, यसलाई क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु, अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। त्यसपछि तपाईले यहाँबाट डन बटनलाई प्रेस गरेर डन गर्नु होला। न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। हामीले भर्खरै बनाएको भिडियो यहाँ रहेको हुन्छ, यसलाई सिलेक्ट गरिदिएर जस्ट याद गर्नु होला। त्यसपछि यहाँबाट फर्म्याटको अप्सनमा जानु होला। त्यसपछि यहाँ क्लिक गरेर 9:16 को फर्म्याटलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले भिडियोलाई क्लिक गर्नु होला। यहाँबाट दुईवटा फिंगरको सहायताले रोटेट गरेर यो भिडियोलाई स्क्रिनमा फिट गर्नु होला। यति गरिसकेपछि अब हामीले यो भिडियोमा 3 वटा लेयरलाई पनि लगाउन सक्छौं, अथवा तपाईले यतिकै एक्सपोर्टिङ गरेर यहाँ साउन्डलाई एड गर्न पनि सक्नुहुनेछ। म भने 3 लेयर गर्न गइरहेको छु, त्यसकारणले गर्दाखेरि यहाँ ओभरलेको अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। एड ओभरलेमा क्लिक गर्नु होला। त्यसपछि तपाईले भर्खरै बनाएको भिडियोलाई सिलेक्ट गर्नु होला, एड गर्नु होला। यति गरिसकेपछि अब तपाईले यहाँनिरबाट यसलाई रोटेट गरेर यहाँनिर यस्तो टाइपले मिलाउनु होला। थोरै रोटेट गरेर यहाँनिर यसरी मिलाउनु होला। यति गरिसकेपछि अब तपाईले फेरि अर्को लेयर पनि यहाँनिर एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले यहाँनिर दुईचोटी टच गर्नु होला। यहाँनिर दुईचोटी टच गरिसकेपछि यहाँनिर एड ओभरलेको अप्सन आउँछ, यसलाई क्लिक गर्न फेरि यसै भिडियोलाई क्लिक गरेर एड गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर यसरी आउनेछ, थोरै राइट सार्नु होला। त्यसपछि यहाँबाट तपाईले यसलाई पनि यसरी ड्र्याग गरेर यस्तो गर्नु होला, थोरै सानो बनाएर यहाँनिर यसरी मिलाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले ध्यान दिएर मिलाउनु होला। यति गरिसकेपछि फेरि तपाईले यो भिडियोलाई टच गर्नु होला। ओभरले भिडियोलाई फेरि टच गर्नु होला। टच गरिसकेपछि यहाँ एड ओभरलेको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर यही भिडियोलाई सिलेक्ट गर्नु होला, एड गर्नु होला। त्यसपछि यहाँनिर तपाईले यसलाई ड्र्याग गरेर तानेर बराबरी बनाउनु होला। त्यसपछि तपाईले यसलाई पनि एडजस्ट गर्नु होला। त्यसको लागि भिडियोमा क्लिक गर्नु होला, ओभरलेमा क्लिक गर्नु होला। यहाँनिरबाट यसरी रोटेट गरेर थोरै रोटेट गरेर यहाँनिर यसरी मिलाइदिनु होला। यति गरिसकेपछि यसको साइजलाई पनि तपाईले यहाँनिर यसरी जुम क्लोज गरेर मिलाउनु पर्ने हुन्छ। यहाँनिर तपाईले भिडियोमा ओभरलेलाई यसरी मिलाइसकेपछि अब यसमा साउन्ड एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले यहाँनिर क्लिक गर्नु होला, दुईचोटी क्लिक गर्नु होला। त्यसपछि यहाँ एड अडियोको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। एक्सट्र्याक्टको फोटोलाई गएर क्लिक गर्नु होला। त्यसपछि यो एल्बमको सेक्सनमा गएर यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईले क्यामेराको अप्सनमा जानु होला। त्यसपछि यहाँनिर भर्खरै सेभ गरेको भिडियो यहाँ रहेको छ, यसलाई क्लिक गरेर तपाईले इम्पोर्ट साउन्ड अन्लीलाई ओके गर्नु होला। यो भिडियोको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले यो भिडियोलाई डाउनलोड गरेर अडियोलाई मात्रै प्रयोग गर्न सक्नुहुन्छ। म तपाईलाई प्ले गरेर देखाउनेछु। हाम्रो भिडियोमा अहिले अडियो आइसकेको छ। हाम्रो भिडियोमा अडियो आइसकेको छ। अब तपाईले लास्ट पोइन्टमा जानु होला। लास्टमा आएपछि यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई क्लिक गरेर डिलिट गर्नु होला। यसलाई डिलिट गरिसकेपछि यो एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न नबिर्सिनु होला। त्यसपछि तपाईले यहाँबाट डाइरेक्ट टिकटकमा शेयर पनि गर्न सक्नुहुनेछ। त्यसपछि नभए तपाईले यसलाई डन गरेर ग्यालरीमा सेभ पनि गर्न सक्नुहुनेछ। आगामी दिनहरुमा यस्तो ट्रेन्डिङ भिडियो ल्याउने बाचाका साथ तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।